अपकमिङ फोनहरुमध्ये चाहिँ नेपालमा अब एकदमै छिटो आउन लागेको अनि तपाईहरु धेरैजना सायद वेट गरिरहनु भएको भनेको चाहिँ Redmi Note 15 सिरिजै होला। अनि राम्रो कुरा के छ भने यो फोन चाहिँ अगस्टमा चाइनामा अनबिल भएको थियो। त्यसपछाडी चाहिँ यो अरु देशहरुमा पनि अनबिल भइसक्यो। रिसेन्टली पोल्यान्डमा पनि यो अनबिल भएको थियो। सो त्यसपछाडी चाहिँ हामीले अहिले अझै धेरै मल्टिपल भेरिएन्ट्सहरु चाहिँ देखेका छौं Redmi Note 15 सिरिजमा। अब चाहिँ यो फोन नेपालमा चाहिँ हामीले कुन फोन देख्छौं भनेर पनि हल्का क्ल्यारिटी पाउन थालेका छौं किनभने Note 15 मा चाहिँ हामीले 4G पनि देख्यौं त्यसैगरी 5G यो दुईटा भेरिएन्टै लन्च भइसकेको छ। आउनुस् आजको भिडियोमा चाहिँ हामी Redmi Note 15 5G र 4G दुईटैको विषयमा चाहिँ कुरा गरौँ। यो फोनमा हामीले के फिचर्स पाउँछौं र तपाईले चाहिँ वेट गर्नको लागि ठीक छ कि छैन। अब सुरुमा त मलाई एकदमै इन्ट्रेस्टिङ लागेको र तपाईले यो फोटो हेर्नुभयो भनेदेखि तपाईलाई पनि इन्ट्रेस्टिङ लाग्न सक्छ। Redmi Note 15 4G भए पनि 5G भए पनि यो पाली चाहिँ हामीले फाइनली 6.77 इन्चको चाहिँ कर्भड एमोलेड डिस्प्ले देखिरहेका छौं। हजुर 20 देखि 30 हजार को सेगमेन्टमा चाहिँ मलाई लाग्यो अनुसार इन्फिनिक्सले मात्र कर्भड डिस्प्ले दिइरहेको छ अहिले नेपालमा। तर अहिले चाहिँ हामीले अब Redmi Note 15 मा पनि कर्भ डिस्प्ले चाहिँ देख्नेवाला छौं। पहिलाको Redmi Note 14 बाट चाहिँ यसमा तपाईले कर्भ डिस्प्लेको एउटा इम्प्रुभमेन्ट देख्नुभयो। अर्को ब्राइटनेस पनि इम्प्रुभ हुनेवाला छ। सो डिस्प्लेको क्वालिटी चाहिँ यो पाली तपाईले प्राइसको हिसाबले चाहिँ टप नच चाहिँ पाउन सक्नुहुन्छ। अब फोनको डिजाइन पनि यो पाली चेन्जेस गरेको जस्तो लाग्यो मलाई हैन। पहिला तपाईले Note 14 बाट चाहिँ Note 15 मा एकदमै ठूलो चेन्जेस देख्न सक्नुहुन्छ डिजाइनमा। एउटा फोन अलिकति कर्भ भएर अझै राम्रो इन ह्यान्ड फिलको साथमा आउने भयो। अनि त्यसपछाडी भनेको चाहिँ पहिलाको Note 14 Pro को जस्तो डिजाइन चाहिँ यो पाली Note 15 मा हुनेवाला छ। सो 20 देखि 25 हजार को सेगमेन्टमा आउने फोन हो नि त यो। 25 देखि 30 भए पनि सो अन्डर 30,000 को फोनको हिसाबले चाहिँ यो फोनको लुक्स र अनि इन ह्यान्ड फिल चाहिँ एकदमै दामी हुन सक्छ। अब यहाँनेर तपाईले बुझ्नुपर्ने कुरा के छ भने 5G आउँछ कि 4G वाला भेरिएन्ट आउँछ थाहा छैन। पहिला त 4G नै आएको थियो Note 14 4G। सो Note 15 मा चाहिँ हामीले 5G देख्छौं कि 4G देख्छौं त्यो अहिले फिक्स भइसकेको छैन। मैले त चाहेको भनेको 5G भेरिएन्ट हो किनभने 5G भेरिएन्टको प्रोसेसर चाहिँ एकदम राम्रो छ। तपाईले Qualcomm Snapdragon 6 Gen 3 को प्रोसेसर पाउन सक्नुहुन्छ। कुन लेभलको प्रोसेसर तपाईले पाइरहनु भएको छ 5G मा। अब 4G को कुरा गरौँ है त तपाईले MediaTek Helio G100 पाउन सक्नुहुन्छ के जुन चाहिँ 99 बाटै अलिकति इम्प्रुभमेन्ट लिएर आएको। इम्प्रुभमेन्ट पनि के भन्नु सेम प्रोसेसरलाई चाहिँ रिब्रान्ड गरेको भन्दा पनि केही पनि फरक पर्दैन। सो त्यो प्रोसेसर त कति हेर्नु क्या बोरिङ लाग्न थालिसक्यो मलाई G99 कुरा गर्दाखेरि पनि 15-20 हजार को फोनमा आउन थालिसक्यो हैन। सो मेरो विचारमा चाहिँ 5G आयो भनेदेखि चाहिँ 6 Gen 3 को साथमा आउँछ र त्यो प्रोसेसर चाहिँ एकदमै तगडा कम्पिटिसन दिन सक्छ। Redmi को यहाँ मिस्टेक हुन सक्छ। यदि Redmi ले यो प्रोसेसरको साथमा 5G फोन लिएर आएन भनेदेखि चाहिँ अर्को कम्पनीहरुले चाहिँ यहाँ 5G फोन लिएर आउन सक्छ। अनि अहिले पनि Redmi चाहिँ हल्का फेड देख्न थालिसक्यो कम्पिटिसनलाई हेरेर। सो तपाईले कर्भ डिस्प्ले पाइसक्नु भयो यो प्राइस सेगमेन्टमा। त्यसपछाडी तपाईले अझै बेटर डिजाइन अझै बेटर अरु पनि प्रोसेसरहरुको साथमा आइरहेको छ फोनहरु। सो Redmi ले चाहिँ यदि कम्पिटिसन तगडै दिनु छ भनेदेखि चाहिँ यहाँ 5G प्रोसेसरको साथमा चाहिँ Note 15 ल्याउनै पर्छ। सो तपाईलाई चाहिँ के लाग्छ अब G100 को साथमा आयो भने ठीक हो कि 6 Gen 3 को साथमा आयो भने ठीक हो? म त obviously 6 Gen 3 नै भन्छु। सो अब अर्को इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ 5520 मिलिएम्प को चाहिँ ब्याट्री हुनेवाला छ। सो ठुलै ब्याट्री हो। मैले चाहिँ एटलिस्ट 6000 सम्म एक्सपेक्ट गरेको थिएँ हैन। 5520 मिलिएम्प को रहेछ त्यो पनि नट ब्याड। 45 वाट को चाहिँ यो फोनले फास्ट चार्जिङ सपोर्ट गर्छ र तपाईले बक्समै पाउन सक्नुहुन्छ चार्जर। अनि अर्को भनेको चाहिँ 1.6 डेज सम्मको युजेस पाउन सक्नुहुन्छ भनेर Redmi ले क्लेम गरेको छ। तपाईले 1.5 दिन अथवा 2 दिनसम्म खिच्न सक्नुहुन्छ नर्मल युजेसमा। सो ब्याट्री ब्याकअप एकदम राम्रै हुनेवाला छ। अर्को भनेको चाहिँ रिभर्स चार्जिङ पनि सपोर्ट गर्छ। त्यसैगरी 5 वर्षसम्म चाहिँ यो ब्याट्रीको लाइफ हुनेवाला छ भनेको तपाईको 5 वर्ष पछाडी चाहिँ यो फोनको जुन ब्याट्री हेल्थ छ त्यो चाहिँ 80% सम्म झर्नेछ हैन। सो 5 वर्ष भनेको चाहिँ धेरै लामो समय हो। सो त्यतिखेरसम्म तपाईलाई केही पनि प्रब्लम आउने छैन। सो यो ब्याट्री चाहिँ तपाईले पाउन सक्नुहुन्छ यो पालीको Redmi Note 15 मा। क्यामेरामा आउनु पर्दा चाहिँ पछाडिको क्यामेरा तपाईले 108 मेगापिक्सलको प्राइमरी सेन्सरको साथमा देख्न सक्नुहुन्छ भने त्यसपछाडी अर्को भनेको चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगल लेन्सको साथमा आउँछ र अगाडिबाट चाहिँ तपाईले 20 मेगापिक्सलको चाहिँ सेल्फी शूटर पाउन सक्नुहुन्छ। अब RAM स्टोरेज भेरिएन्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब फोन लन्च भइसकेपछि थाहा हुने कुरा हो। तपाईले 8GB RAM 256GB सम्मको चाहिँ एक्सपेक्ट गर्न सक्नुहुन्छ। भेरिएन्टहरु 128GB पनि आउन सक्छ नेपालमा किनभने यहाँ प्राइस हेर्दाखेरि चाहिँ अब युरोपको एकदमै धेरै देखाइरहेको छ। 40-50,000 सम्म पनि देखाइरहेको छ Note 15 को हैन। त्यत्रो त हुनेवाला छैन। सो भेरिएन्ट 128GB ल्याएर अथवा 6GB सम्मको RAM लिएर आए चाहिँ त्यसपछाडी यसको प्राइस चाहिँ डाउन हुन सक्छ। 25 देखि 30 हजार को सेगमेन्टमै हामीले यो फोन चाहिँ देख्नेवाला छौं। बाकी सफ्टवेयर भनेको चाहिँ HyperOS 2 को साथमा आउँछ यो फोन आउट अफ द बक्स। अब HyperOS 3 आइसक्यो। सो आउट अफ द बक्स चाहिँ 3 नै दिएको भए बेटर हुन्थ्यो। तर तपाईले 2 को साथमा चाहिँ पाउन सक्नुहुन्छ। बाकी तपाईले एन्ड्रोइड भर्सन अनि त्यसैगरी अपडेट सेक्युरिटी प्याच अपडेट सफ्टवेयर अपडेटहरुमा पनि इम्प्रुभमेन्ट चाहिँ देख्नुहुन्छ होला obviously। सो बेसिक मोटामोटी कुराहरु चाहिँ यो पालीको Redmi Note 15 5G र 4G दुईटैको विषयमा मैले कुरा गरिसकेको छु। सबै फिचर्सहरु चाहिँ 4G मा पनि सेमै हो। प्रोसेसरको मात्र फरक हुनेवाला छ। सो त्यो भएर चाहिँ
मेरो विचारमा चाहिँ 5G नै आउनुपर्छ है। 5G एकदमै राम्रो योपालि मैले नोट 15 5G देखिरहेको छु। सो नोट 15 प्रोमा पनि योपालि 4G भेरिएन्ट पनि छ है। त्यसमा पनि तपाईँले चाहिँ Helio G200 को साथमा चाहिँ 15 प्रो पनि पोल्यान्डमा लन्च भएको छ। सो प्रोमा त 5G अभियसली आउनै पर्छ। तर म चाहिँ भन्छु यो नोट 15 बेस भेरिएन्टमा पनि 5G आयो भनेदेखि चाहिँ एकदमै बवालै हुन्थ्यो। मैले नोट 14 सिरिजमा पनि भनेको थिएँ, त्यतिखेर चाहिँ आएन। तर 15 मा चाहिँ योपालि 5G भेरिएन्ट आयो भने बवालै हुन्छ। प्राइस चाहिँ हल्का महँगो हुनसक्छ पहिलाको भन्दा हैन, अलिकति ठुलै जम्प हुनसक्छ, तर तपाईँले प्रोसेसर चाहिँ एकदमै बवालै देख्न सक्नुहुन्छ। प्लस ओभरअल फोन पनि राम्रो पर्फर्म गर्न सक्छ। अब कुरा आउँछ नेपालमा चाहिँ कहिले लन्च हुन्छ भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले ज्यानको एन्डसम्म अथवा जनवरीभित्र चाहिँ यो फोन सायद नेपालमा आउन सक्छ। हैन भने फेबको फर्स्ट 10-15 डेजसम्म त यो फोन नेपालमा आउँछ जस्तो लाग्छ मलाई। अब धेरै टाइम बाँकी छैन, डिसेम्बर सकिन लागिहाल्यो। 2026 को सुरुवात तपाईँले नोट 15 सिरिजबाट देख्न सक्नुहुन्छ। मल्टिपल फोन्सहरू चाहिँ हामीले योपालि रेडमी नोट 15 सिरिजमा देखिरहेका छौँ। सो हामीले नोट 15 सिरिजको सबै फोनहरू चाहिँ नेपालमा छिटै देख्नेवाला छन्। बाँकी तपाईँलाई के लाग्यो, यदि वेट गरिरहनु भएको छ भनेदेखि चाहिँ अब वेट गरेकै ठिक हुन्छ। अहिले चाहिँ अरू फोनतिर जानुभन्दा पनि नोट 15 सिरिजलाई चाहिँ एकचोटि वेट गर्ने, त्यस पछाडि हेर्ने, अनि चित्त बुझ्यो भने नोट 15 सिरिज लिने, हैन भनेदेखि चाहिँ अर्को फोन त्यस पछाडि अप्सन हेर्ने। सो बाँकी तपाईँलाई के लाग्यो यो फोनको बारेमा मलाई तपाईँ कमेन्ट सेक्सनमा भन्नु होला। नोट 15 सिरिजलाई वेट गरिरहनु भएको छ भनेदेखि चाहिँ तपाईँहरूको नोट 15 सिरिजमा योपालि कुन चाहिँ फोनलाई चाहिँ एकदम धेरै वेट गरिरहनु भएको छ त्यो पनि मलाई भन्नु होला। यदि यो भिडियो मन पर्यो भनेदेखि चाहिँ लाइक गर्नु होला। यदि तपाईँ हाम्रो च्यानल अनुसार च्यानल सब्स्क्राइब पनि गर्नु होला। म भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा।